हेल्थ फाउन्डेसन नेपालले अहिले हामीले के काम गरिरहेछौँ भन्ने बारेमा म एकछिन बोल्न चाहन्छु। हामीहरूकोमा कमल दाईले भनिहाल्नुभयो, चिकित्सा क्षेत्र बाहेक अरू विभिन्न क्षेत्रमा, स्वास्थ्य सम्बन्धी विभिन्न क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्छ र सबैजनाको इन्ट्रेस्ट अनुसार हामीहरूले हाम्रो समुदायलाई कस्तो खाले सर्भिस चाहिन्छ, स्वास्थ्य सम्बन्धी चाहिँ कस्तो खाले कार्यक्रम उपयुक्त हुन्छ भन्ने हिसाबले हाम्रो कार्यक्रमहरू चाहिँ त्यो अनुसार प्लान गऱ्यौँ। सुरुमा हामीले दाङमा हाम्रो कार्यक्रमहरू स्टार्ट गर्ने भनेर प्लान गऱ्यौँ र त्यही अनुसार चाहिँ त्यहाँ समुदायमा चाहिँ के निड छ त, त्यहाँ के स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू भइरहेका छन् र के कार्यक्रमहरू हामीहरूले गर्दाखेरि त्यस चाहिँ इफेक्टिभ हुन्छ, त्यसको निड छ भन्ने कुरा अध्ययन गऱ्यौँ र त्यसपछि नै हामीहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र बेसिकल्ली हामीहरूले अहिले सञ्चालन गरिरहेका 4-5 कार्यक्रमहरू गर्दै म उनीहरू त्यो कार्यक्रमहरूको बारेमा छोटकरीमा भन्न चाहन्छु। पहिलो चाहिँ नन कम्युनिकेबल डिजिज, नसर्ने रोगहरूको कार्यक्रम छ। त्यसमा हामीहरूले के गर्छौँ भन्दाखेरि हामीहरूले एडल्ट पपुलेसनहरू जो हुनुहुन्छ, वयस्क पपुलेसन जो हुनुहुन्छ, उहाँहरूलाई कम्युनिटीमै गएर उहाँहरूलाई चाहिँ स्क्रिनिङ गर्ने, उहाँहरूलाई चाहिँ हाई ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोल यस्तो समस्या छ कि छैन, के कारणले गर्दाखेरि भएको हो, त्यो सम्बन्धी काउन्सिलिङ गर्ने र उपचार गर्ने त्यो एउटा चाहिँ कार्यक्रम छ र यो कार्यक्रम अन्तर्गत हामीहरूले 1000-भन्दा बढी व्यक्तिहरूलाई अहिलेसम्म उपचार पनि गरिसक्यौँ र उहाँहरू पनि कन्टिन्युसली फलोअप पनि गरेका छौँ। हामीहरूले एकखेर उपचार मात्र गर्ने होइन, उहाँहरूलाई फेरि पनि फलोअप गर्ने, किनभने यो दीर्घ रोग समस्यालाई एकचोटि मात्र उपचार गरेर हुँदैन, यसलाई कम्युनिटीमा निरन्तर रूपमा चाहिँ उपचार गरिराख्नुपर्छ भन्ने हाम्रो मनसायले त्यो अनुसार हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो सँगै कम्युनिटीमा पनि यो रोगहरू सम्बन्धी ज्ञानहरू, त्यो यो सम्बन्धी चाहिँ विभिन्न मेसेजहरू, जनचेतनाका मेसेजहरू पनि फैलाउने कामहरू गरिरहेका छौँ र यो कार्यक्रम एकदमै सफल रूपमा भइरहेको छ। त्यस्तै दाङमा हाम्रो अर्को कार्यक्रम भनेको मेन्टल हेल्थ सम्बन्धी कार्यक्रम छ, जुन श्रीधर पौडेलले लिड गरिराख्नु भएको छ। हामीहरूको बेसिकली 2-4 कार्यक्रम चाहिँ एकदम उदाहरणीय रूपमा एकदम राम्रो हिसाबले अगाडि भएको छ। फर्स्ट भनेको चाहिँ हाम्रो प्रेग्नेन्ट महिलाहरूमा चाहिँ मेन्टल हेल्थ सम्बन्धी के समस्या छ, उहाँहरूले गर्भवती या सुत्केरी हुनुभन्दा अगाडि पछाडि अथवा प्रेग्नेन्सी भएकै अवधिमा पनि उहाँहरूलाई चाहिँ मानसिक सम्बन्धी समस्याहरू केही छ कि, अब त्यसलाई हामीले कसरी समाधान गर्न सकिन्छ, त्यसलाई अब काउन्सिलिङ गरेर समाधान गर्न सकिन्छ कि अथवा त्यसलाई उपचारै गर्नुपर्छ भन्ने हिसाबले पेरिपार्टम डिप्रेसन, मेन्टल हेल्थ इस्युजहरूमा चाहिँ हामीहरूले एक्टिभली काम गरिरहेका छौँ। फेरि यो कार्यक्रम पनि हामीले समुदायमै गएर, जहाँ गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूकै घर घरमै गएर उपचार गरिरहेका छौँ। र मेन्टल हेल्थको बिरामीहरूलाई अरू खाले बिरामीहरू, अरू एडल्टहरूलाई पनि स्क्रिनिङ गर्ने, कम्युनिटीमा गएर स्क्रिनिङ गर्ने, अलिकति सिभियर खाले समस्याहरू छ भने चाहिँ उहाँहरूलाई चाहिँ अरू मेन्टल हेल्थ सेन्टरमा चाहिँ रिफर गर्ने त्यस्तो कार्यक्रमहरू गरेका छौँ। र हालसालै नै हामीहरूले मेन्टल हेल्थ रिहाब सेन्टर भनेर मेन्टल हेल्थ समस्या भएका मान्छेहरूलाई संस्थागत रूपमा उपचार गर्नुपर्ने, रिहाब गर्नुपर्ने मान्छेहरूलाई चाहिँ उपचार गर्नको लागि रिहाब सेन्टर स्थापना गऱ्यौँ र त्यसलाई सञ्चालन पनि लिएर आएका छौँ। र यस यो रिहाब सेन्टरलाई अझ राम्रोसँग सञ्चालन गर्ने, यसमा अझ धेरै मानिसहरूले सुविधा लिन सक्नुहोस् र यसमा चाहिँ लोकल गभर्मेन्ट र कम्युनिटी सबैलाई मिलाएर अगाडि जान सकौँ भन्ने हिसाबले हामीले भावी दिनहरूमा कार्यक्रमहरू बनाएर यो कार्यक्रमलाई चाहिँ अझ दरिलो बनाउने प्रयत्न गर्दैछौँ। अर्को हामीहरूको कार्यक्रम भनेको चाहिँ रुरल हेल्थ क्लिनिक। दाङमा नै हामीहरूले एउटा क्लिनिक सञ्चालन गरेका छौँ र त्यहाँ हामीहरूको नर्स हुनुहुन्छ, हेल्थ असिस्टेन्ट हुनुहुन्छ र त्यहाँ फिजिसियन पनि हुनुहुन्छ। अहिले उहाँहरूले स्वास्थ्य सम्बन्धी सेवाहरू दिनुहुन्छ। हामीहरूको एउटा लोकेसनमा क्लिनिक त छ, तर त्यो बाहेक पनि दाङ जिल्लामा विभिन्न ठाउँहरूमा, दुर्गम ठाउँहरूबाट मान्छेहरू हाम्रो क्लिनिकमा आउन नसक्ने हुन्छ, त्यस्तो मान्छेहरूलाई पनि सेवा दिनको लागि हामीहरूले सेटेलाइट क्लिनिकहरू, घुम्ती सेवाहरू विभिन्न टाइममा चाहिँ सञ्चालन गर्दै आएका छौँ र गभर्मेन्टको विभिन्न हेल्थ सेन्टर्सहरूले त्यहाँ सहयोग पनि दिइराख्नु भएको छ, सेवा पुऱ्याइराख्नु भएको छ र ती हेल्थ सेन्टर्सहरूमा हाम्रो चिकित्सकहरू पनि नियमित रूपमा जानुहुन्छ र उहाँहरूले चिकित्सकीय सेवाहरू ती सेन्टरहरूबाट चाहिँ प्रदान गर्नुहुन्छ। र यसरी हामीहरूले आफू मात्रै एक्लै सेवा सञ्चालन गर्नुभन्दा पनि सरकारसँग पनि मिलेर सहकार्यमा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अर्को एउटा भन्नुपर्ने एकदम महत्त्वपूर्ण कार्यक्रम जुन हामीले सुरुदेखि नै सुरु गरेका थियौँ त्यो भनेको चाहिँ पोषण कार्यक्रम हो। सबैभन्दा पहिले हामीले त्यो समुदायमा कुपोषण भएका बालबच्चाहरू कति छन् उनीहरूको स्क्रिनिङ गऱ्यौँ, समुदायसँगै मिलेर समुदायमा कस्तो खाले खानेकुराहरू पाइन्छ, कस्तो खाले चाहिँ खानेकुराहरू पोषिलो खानेकुराहरू बच्चाहरूलाई चाहिँ दिँदाखेरि राम्रो हुन्छ भनेर समुदायकै सहयोगमा पोषणयुक्त आहारहरू तयार गऱ्यौँ। धेरैजसो आमा समूहहरूले हामीलाई चाहिँ सहयोग गर्नुभयो र त्यो पोषणयुक्त आहारहरू चाहिँ हामीहरूले समुदायका बच्चा बच्चीहरू जसलाई खानाको समस्या थियो र कुपोषणको समस्या थियो उहाँलाई दिएर नियमित रूपमा स्वास्थ्य जाँच गऱ्यौँ। 3 महिना 6 महिनापछि हामीहरूले धेरै राम्रो रिजल्टहरू पायौँ र कुपोषण भएका बच्चाहरूको स्वास्थ्य एकदमै राम्रो भएको स्थिति पनि भयो र त्यो समुदायमा हामीले फेरि पनि चाहिँ सर्वेक्षण गर्दाखेरि कुपोषण भएको सङ्ख्या धेरै नै कम भयो र यस्तै कार्यक्रमलाई अरू जिल्लाहरू अरू ठाउँहरूमा पनि एक्सपान्ड गर्ने र फेरि फेरिको समयमा पनि कुपोषण सम्बन्धी समस्या नहोस्, अरू बच्चाहरूमा अथवा पछि पनि कुपोषण सम्बन्धी समस्याहरू नहोस् भनेर यही कार्यक्रमलाई निरन्तरता दिनलाई र खाद्यान्नको समस्या नहोस् भनेर समुदायको लागि परिवारको लागि कसरी सहयोग गर्न सकिन्छ त्यो सम्बन्धी कार्यक्रमहरू पनि गर्ने हामीले प्रयत्न गरिरहेका छौँ।